मोहनाफुल अतरिया छलेन सड़कमा पर्ने तीन पुलको निर्माणको काम अलपत्र छोडिएको छ। निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता हुनुपर्ने माग गर्दै निर्माण व्यवसायी आन्दोलनमा उत्रिएपछि मोहनाफुल अतरिया छलेन सड़क अन्तर्गतका तीन पुल निर्माणको काम ठप्प भएको हो। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फतको सड़क विभागले छुट्टाछुट्टै निर्माण कम्पनीसँग तीन पुल निर्माणको लागि ठेक्का सम्झौता गरेको भए पनि मूल्यवृद्धिको विरोधमा ठेकेदारहरू काठमाडौँ केन्द्रित भएपछि पुल निर्माणको काम अनिश्चित बनेको हो। सम्झौता भएको लामो समयसम्म पनि गौरीफन्टा नाकास्थित मोहना नदीमा निर्माण गरिने भनिएको 12 करोडभन्दा बढी लागतको पुल निर्माणको काम अझै सुरु भएको छैन। गेटा क्षेत्रका दुई पुल निर्माणको काम सुरु गरेर अलपत्र छोडिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। मोहनापुल अतरिया छलेन सडकभित्र तीनवटा पक्की पुल निर्माणका लागि छुट्टा छुट्टै निर्माण कम्पनीसँग निर्माण सम्झौता गरिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 5 को सुनी खोलामा राजेन्द्र निर्माण सेवासँग 3 करोडमा गत माघको अन्तिम साता निर्माण सम्झौता गरिएको थियो। 20 महिनाभित्रै निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता गरिएको भए पनि हाल पुल निर्माणको काम ठप्प छ। सम्झौता भएको 5 महिनापछि निर्माण सुरु गरिए पनि पुल निर्माणको काम अहिले आएर पुनः रोकिन पुगेको हो। राजेन्द्र निर्माण सेवाका निर्देशक रोशन भट्ट: हाम्रो अब त्यो डेक स्ल्याब मात्र काम गर्दा बाँकी हो, माथिको स्ल्याबमा बाँकी बाँकी सबै हामीले गरिसक्यो। अब स्ल्याब कम्ती अनि त्यसलाई 1.5-2 महिना जस्तो टाइम लाग्छ त्यसको कम्प्लिट हुनको लागि। अब वर्षा अगाडि त्यो समय रहेन हामीसँग, वर्षा सकिएपछि मात्र सुरु गर्छ। मनहेरामा पक्की पुल निर्माणका लागि उच्चाकोटी शनिदेव साजेन्द्रेश्वर जेबीसँग निर्माण सम्झौता गरिएको छ। 28 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी करिब 6 करोडमा पुल निर्माणको सम्झौता गरिएको भए पनि निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता हुनुपर्ने माग गर्दै व्यवसायी काम नै ठप्प पारेर विरोधमा उत्रिएपछि पुल निर्माणको काम बन्द भएको हो। सडक विभागले छुट्टा छुट्टै निर्माण कम्पनीसँग पुल निर्माणका लागि सम्झौता गरेको भए पनि निर्माणको गति हेर्दा निर्धारित मितिमै पुल निर्माण हुनेमा आशंका गरिएको छ। मोहना पुल अतरिया सडक योजना कार्यालयका प्रमुख राम बहादुर गुरुङ: काम भइरहेको अवस्था थियो, मोहना पुलमा रोकिएको अवस्था थियो। त्यो एक ठाउँमा त्यो नदी डाइभर्सन गरेर छ, काम रोकिरहेको अवस्था छ नि त। नदी डाइभर्सन पनि गर्न लगायौँ। अहिले सदियाको भाउ छडको पहिला इस्टिमेट गर्दाखेरि 92 रुपियाँ पर केजी थियो, 142 पुगिसक्यो। निर्माण सामग्रीहरू पनि ल्याउन सक्नु भएको छैन क्या। गौरीफन्टा नाका स्थित मोहना नदीवारीसम्म छ। नाकासम्मै जोड्नका लागि मोहना नदीमा डबल लेनको पुल निर्माणका लागि सम्झौता भएको छ, तर निर्माणले गति लिन सकेको छैन। 125 मिटर लामो पुल निर्माण गर्न 12 करोड 17 लाखमा रायमाझी कन्स्ट्रक्सनसँग सम्झौता भएको हो। सबैभन्दा बढी लागत भएको मोहना पुलको निर्माण अझै सुरु भएको छैन। 6 लेन अन्तर्गत मनहेरा र सुनीखोला नदीमा पुल निर्माणका लागि सम्झौता गरिए पनि निर्माण व्यवसायी मूल्यवृद्धिको विरोधमा काम ठप्प पारेर लागेपछि समस्या भएको बताउँदै पुनः योजना प्रमुख गुरुङ: कुल 21 करोड 17 लाख लगानीका 3 वटा पुल निर्माणका लागि सडक विभागले छुट्टा छुट्टै निर्माण कम्पनीसँग निर्माण सम्झौता गरेको भए पनि काम भने अझै हुन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।